हेलो एभ्रिवान, म रोड ट्र्याक्टर सुमित बजाचार्य वर्ष 2021-22 को लागि हजुरहरूको डिस्ट्रिक्ट रोड ट्र्याक्टर रिप्रेजेन्टेटिभ। रोड ट्र्याक डिस्ट्रिक्टले विगत केही वर्षदेखि स्ट्राटेजिक प्लानिङमा एकदमै फोकस गरी आइरहेको छ र हामीले विगत 3 वर्षमा हामीले धेरैवटा गोल्सहरू बनाएर हाम्रो भिजनतर्फ चाहिँ काम गरिरहेका छौँ। सो यो भिजनमा काम गर्दै गर्दा चाहिँ हाम्रो मेन स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो मिसन थियो अनि हाम्रो मिसन चाहिँ यस प्रकार छ। Our mission is to create opportunities and provide support for our members, enabling them to become community and professional leaders भनेर चाहिँ यो हाम्रो मिसन रहेको छ हैन। सो यो मिसनमा चाहिँ हामीले विगत 3 वर्षदेखि काम गरेर we had set a vision for last 3 years अनि यो वर्षदेखि चाहिँ हामीले यो मिसनमै रहेर हामीले चाहिँ आफ्नो एउटा नयाँ भिजनमा चाहिँ हामीले काम गरेका छौँ र यो भिजन चाहिँ यस प्रकार छ। We envision a future where young people are inspired to understand and empower themselves, enabling them to transform world around them हैन। सो हामीले चाहिँ जुन हाम्रो युथ छ, यङ पिपल छ, उनीहरू चाहिँ आफूलाई बुझ्न सकोस्, आफूलाई इम्पावर होस् अनि आफू इम्पावर भइसकेपछि चाहिँ आफू वरिपरिको समाज चेन्जेसहरू चाहिँ ल्याउन सक्ने क्यापेसिटी चाहिँ उहाँहरूमा बिल्ड होस्। सो त्यो अनुसारले चाहिँ हामीले हाम्रो नेक्स्ट फ्यु इयर्सको लागि भिजन सेट गरेका छौँ। सो त्यो भिजनमा काम गर्दै गर्दा चाहिँ हामीसँग हाम्रो केही कोर भ्यालुजमा चाहिँ हामीले फिगर आउट गर्दा चाहिँ 5वटा कुरा निस्क्यो। त्यो 5वटा कुराहरू चाहिँ लिडरसिप, इन्टिग्रिटी, एडाप्टेबिलिटी, डाइभर्सिटी र लर्निङ भनेर चाहिँ 5वटा कुरा छ हैन। सो हरेक कुरामा चाहिँ हामीले अब लिडरसिपको एस्पेक्ट कता छ, हाम्रो इन्टिग्रिटी मेन्टेन गरेका छौँ कि छैनौँ, यो कुराहरू चाहिँ डाइभर्स छ कि छैन, आइडियाजको हिसाबले होला, मान्छेहरूको इन्भल्भमेन्टको हिसाबले होला, त्यो बाहेक हामी नयाँ च्यालेन्जेसहरूसँग एडाप्ट गर्दैछौँ कि छैनौँ वा हामीले चाहिँ गरेको सबै कुरामा चाहिँ केही न केही सिकिरहेछौँ कि छैनौँ हैन। सो यो 5वटा कुरा चाहिँ हामीले गर्ने हरेक एक्टिभिटीहरूमा चाहिँ रिफ्लेक्ट हुनु पर्यो भनेर चाहिँ हामीले हाम्रो कोर भ्यालुजहरू चाहिँ डिफाइन गरेका छौँ। सो यो चाहिँ समथिङ वी रियली बिलिभ इन, समथिङ हामीले गरेको सबै कुरामा चाहिँ यो रिफ्लेक्ट हुनु पर्यो, यो 5वटा कुरा। त्यो बाहेक हामीले केही गोल्स सेट गरेका छौँ हैन। यो गोल्स चाहिँ हामीले 1 वर्षको नभइकन फर नेक्स्ट 3 इयर्सको हिसाबले चाहिँ प्लान गरे हो हैन। सो इट विल स्टार्ट फ्रम रोटा इयर 2021-22 टु 23-24। सो यो गोल्सहरूमा चाहिँ 4वटा मेन कुराहरू छ। फर्स्ट, इन्टिग्रेट स्ट्राटेजिक प्लानिङ एज अ पार्ट अफ एभ्री रोट्र्याक इङ्गेजमेन्ट भनेर छ हैन। सो रोट्र्याकमा गर्ने हरेक एक्टिभिटीमा चाहिँ स्ट्राटेजिक प्लानिङको कुराहरू चाहिँ इन्टिग्रेट हुनु पर्यो। त्यो बाहेक इम्प्रुभ मेम्बर्स रोट्र्याक्टिङ एक्सपिरियन्स हैन। सो रोट्र्याकमा आएर मेम्बर्सले पाउने एक्सपिरियन्स चाहिँ इम्प्रुभ हुनु पर्यो, उहाँहरूले पाउने बेनिफिट्सहरू, उहाँहरूले पाउने फेसिलिटीहरू इम्प्रुभ हुनु पर्यो, उहाँको ओभरअल एक्सपिरियन्समा चाहिँ इम्प्रुभमेन्ट हुनु पर्यो सो द्याट यसले चाहिँ रोट्र्याकमा रिटेन्सनदेखि लिएर न्यू मेम्बर आउने प्रोसेसमा पनि यसले बेनिफिट्सहरू गरोस्। त्यो बाहेक डेभलप कोलाबोरेसन एन्ड स्ट्रेन्थन कनेक्टिभनेस भनेर छ। सो वी बिङ अ ग्लोबल अर्गनाइजेसन हामी चाहिँ अब विभिन्न अरू संस्थाहरूसँग पार्टनरसिपदेखि लिएर हाम्रो अरू इन्टरनेसनल क्लब्सहरूसँग पनि पार्टनरसिपको कुराहरूलाई पनि फोकस गर्नेछौँ। र पोइन्ट नम्बर 4 मा चाहिँ स्ट्रेन्थन आवर इमेज भनेर छ हैन। सो त्यसमा चाहिँ हामी एज अ अर्गनाइजेसन चाहिँ युथ सेन्ट्रिक अर्गनाइजेसन हो भनेर जनरल कम्युनिटीमा चाहिँ वी आर प्लानिङ टु प्रमोट। फर्स्ट वान, इन्टिग्रेटेड स्ट्राटेजिक प्लानिङमा चाहिँ हामीले यो पहिलो गोलमा चाहिँ हामीले 3टा स्ट्राटेजी छ हैन। सो पहिलो स्ट्राटेजी चाहिँ हामी पुरानो टेम्प्लेट्सहरूलाई रिभाइज गरेर चाहिँ एउटा नयाँ स्ट्राटेजिक प्लानिङको टेम्प्लेट बनाएका छौँ र हामीले तपाईँहरूलाई पठाएका पनि छौँ हैन। त्यसपछि हाम्रो जुन ट्रेनर्स फरमहरूलाई चाहिँ यो जुन नयाँ स्ट्राटेजिक प्लान वा नयाँ जुन हामीले जुन नयाँ वेले ट्र्याकिङ गर्ने कुराहरूमा चाहिँ उनीहरूलाई ओरिएन्ट गर्ने, इक्विप गर्ने हैन। त्यो बाहेक हामीले गर्ने हरेक गतिविधिहरूमा चाहिँ किन गरिरहेछौँ, यसको अब्जेक्टिभ के हो, त्यो कुरालाई चाहिँ क्वेसनिङ वाइ को एस्पेक्टलाई चाहिँ हामीले गर्ने हरेक गतिविधिहरूमा हाम्रो मेसेजिङमा चाहिँ इन्टिग्रेट गर्दैछौँ हैन। सो हाम्रो ट्रेनिङ्सहरूमादेखि लिएर सबै कुरामा चाहिँ द एस्पेक्ट अफ वाइ इट इज ह्यापनिङलाई चाहिँ एकदम इम्पोर्टेन्स दिएका छौँ। त्यो बाहेक स्ट्राटेजी नम्बर 2, इम्प्रुभ मेम्बर्स रोट्र्याक्टिङ एक्सपिरियन्समा चाहिँ हाम्रो 6वटा स्ट्राटेजी छ। फर्स्ट स्ट्राटेजी चाहिँ बोर्ड मेम्बर्स बाहेक जुन हाम्रो जेनरल मेम्बर्सहरू छ वा नन बोर्ड मेम्बर्सहरू छ उहाँहरूलाई चाहिँ डिस्ट्रिक्टसँग कनेक्ट गर्ने डिफ्रेन्ट अपर्च्युनिटिजहरू मेबी थ्रु डिस्ट्रिक्ट इभेन्ट्स होला, थ्रु डिफ्रेन्ट एक्टिभिटिजहरू होला, उहाँहरूलाई चाहिँ डिस्ट्रिक्टसँग कनेक्ट गर्ने डिफ्रेन्ट मिडियम्सहरू जेनेरेट गर्ने। सेकेन्ड चाहिँ हाम्रो इनएक्टिभ र अन्डर पर्फर्मिङ क्लब्सहरूको स्टेटसहरू बुझेर त्यो डेटा युज गरेर अपकमिङ इयर्समा यो इनएक्टिभ र अन्डर पर्फर्मिङ क्लब्सहरूलाई कसरी अपलिफ्ट गर्नु मिल्छ त्यसमा चाहिँ काम गर्ने। थर्डमा ओरिएन्टेसन प्याकेजेस जुन हाम्रो जेनरल मेम्बर्सलाई वा इभन हाम्रो प्रेसिडेन्टलाई रिगार्डिङ
मेम्बरसिप रिलेटिङ जुन ओरिएन्टेसन दिन्छौँ त्यो ओरिएन्टेसन प्याकेजेसहरू डेभलप गर्ने, जसमा चाहिँ मोर अन क्रिटिकल थिङ्किङ, हामीले गर्ने प्रोजेक्टहरू किन गर्छौँ, त्यसको अब्जेक्टिभ के हो, हामीले गर्ने डिफ्रेन्ट मिटिङ्सहरू होला, क्लब एसेम्ब्ली होला, त्यसको काम के हो, त्यसमा मोर ओरिएन्टेसन गराएर क्रिटिकल्ली सोच्ने हिसाबले चाहिँ हामी ओरिएन्टेसन प्याकेजेसहरू डेभलप गर्दैछौँ। पोइन्ट नम्बर 4 मा जुन हामीले डेभलप गरेको टेम्प्लेट्सहरू चाहिँ हामीले ट्रेनर्स फर्ममा दिने जुन टिओटीहरूमा चाहिँ उहाँहरूलाई सिकाउने, उहाँहरूलाई इक्विप गराउने पार्टमा छ भने चाहिँ पोइन्ट नम्बर 5 मा चाहिँ डेटा कलेक्सनमा मोर फोकस छ, जहाँ चाहिँ रोट्याक किन जोइन गर्छन् मान्छेहरूले, किन छोड्छन् र किन बसिराख्छन्, त्यसको डेटा कलेक्ट गरेर एक किसिमको एउटा रिपोर्ट बनाउने, एउटा एनालाइसिस गर्ने चाहिँ हाम्रो प्लान छ। स्ट्राटेजी नम्बर 6 मा चाहिँ प्रोफेसनल र पर्सनल कनेक्सन बारे छ हैन। सो प्रोफेसनल कनेक्सनमा चाहिँ हामीले जब लिस्टिङ, बिजनेस लिस्टिङको कुराहरू रोट्याक नेपालमा यही वर्ष पनि हामीले इन्टिग्रेट गराएछौँ। तर जुन हाम्रो इन्ट्रेस्ट ग्रुपहरूको कुराहरू होला, फेलोसिप ग्रुपहरूको कुरा होला, जहाँ चाहिँ कमन इन्ट्रेस्ट भएको वा कमन प्रोफेसन भएको मान्छेहरूको चाहिँ एउटा ग्रुप बनाइदिने, उनीहरूसँग कनेक्ट गर्ने एउटा मिडियम बनाउनको लागि चाहिँ वी आर इन्ट्रोड्युसिङ फेलोसिप ग्रुप्स। सो गोल नम्बर 3 मा डेभलप कोलाबोरेसन एन्ड स्ट्रेन्थन कनेक्टेडनेस। सो त्यसमा चाहिँ हाम्रो 4वटा स्ट्राटेजी छ। फर्स्टमा चाहिँ हाम्रो ग्लोबल ग्रान्ट्स रिलेटेड इन्फर्मेसनहरू चाहिँ क्लबमा डिसमिनेट गर्ने थ्रु हाम्रो अब मेसेजिङ होला, इमेल्सहरू होला, वा हामी वी क्यान डु डिफ्रेन्ट सेसन्स अन ग्लोबल ग्रान्ट चाहिँ अब रोट्याक्टर्सहरूले चाहिँ कसरी अप्लाई गर्न सक्छ, वा 2022 को जुन अप्लाई गर्नलाई चाहिँ यो इयर चाहिँ कसरी प्रिपेयर हुन सक्छौँ भन्ने कुरामा। स्ट्राटेजी नम्बर 2 मा चाहिँ आइडेन्टिफाई पार्टनर्स इन ग्लोबल ग्रान्ट एरिया। सो सिन्स ग्लोबल ग्रान्ट गर्ने जुन क्राइटेरिया छ 2022 देखि, त्यसमा चाहिँ ग्लोबल ग्रान्ट गर्नलाई चाहिँ पहिला नै कुनै न कुनै क्लबसँग चाहिँ पार्टनरसिप गरेको हुनुपर्छ रोट्याकले भन्ने क्राइटेरिया छ। सो त्यो हिसाबले चाहिँ ग्लोबल ग्रान्ट गरिरहेको रोटरी क्लब्सहरू कुन छ वा कुनसँग कनेक्ट गर्न मिल्छ त्यो चाहिँ आइडेन्टिफाई गर्ने हाम्रो वान अफ द गोल्स छ होइन। त्यो बाहेक इन्टरनेसनल ट्विनसिप्सहरूलाई हामी प्रमोट गर्दैछौँ। हामीले एउटा सर्वे पनि पठाएको छौँ को क्लबहरूको इन्टरनेसनल ट्विन छ, कसलाई रिक्वायर्ड छ भन्ने कुरामा। सो त्यसमा हाम्रो इन्टरनेसनल टिम इज वर्किङ अन। पोइन्ट नम्बर 4 मा हाम्रो डिस्ट्रिक्ट बाहिर जुन इभेन्ट्सहरू हुन्छ त्यसमा चाहिँ पार्टिसिपेन्ट इन्क्रिज गराउने, धेरै इभेन्ट्सहरू भर्चुअली भइरहेको छ। सो भर्चुअली के भइरहेको छ त्यसको इन्फर्मेसन डिस्ट्रिब्युट गर्ने। त्यो बाहेक जुन पछि गएर इफ हाम्रो पेन्डेमिक सिचुएसन नर्मल हुँदै गयो भने चाहिँ मेबी फिजिकल युथ एक्सचेन्जेसहरू, फिजिकल इभेन्ट्सहरू, डिफ्रेन्ट इभेन्ट्सहरू भइरहेको हुन्छ, त्यसमा पनि सम काइन्ड अफ इङ्गेजमेन्ट चाहिँ हाम्रो डिस्ट्रिक्टबाट पनि रोट्याक्टर्सहरूको हुने गरी वी वान्ट टु इन्क्रिज द्याट पार्टिसिपेसन। पोइन्ट नम्बर 4 मा चाहिँ स्ट्रेन्डिङ आवर इमेज भनेर छ होइन। सो वी वान्ट टु इस्टाब्लिस आवर अर्गनाइजेसन एज अ युथ सेन्ट्रिक अर्गनाइजेसन होइन। सो त्यसको लागि चाहिँ फर्स्ट स्ट्राटेजी चाहिँ हाम्रो डिस्ट्रिक्ट टिम चाहिँ रिसर्च र ग्लोबल ग्रान्ट स्कलरसिप रिलेटेड इन्फर्मेसनहरू प्रोभाइड गर्नुमा चाहिँ वी विल इङ्गेज होइन। सो द्याट रोटी बिङ एन अर्गनाइजेसन जसले चाहिँ युथहरूलाई चाहिँ डिफ्रेन्ट एजुकेसन स्कलरसिप्स दिन्छ भन्ने कुराहरू चाहिँ वी वान्ट टु सेट इन हाम्रो कम्युनिटीमा होइन। त्यो बाहेक वी वान्ट टु आइडेन्टिफाई पोसिबल पार्टनर्स, युनिभर्सिटिज होला, रोटरी क्लब्सहरू होला जसले चाहिँ ग्लोबल ग्रान्ट स्कलरसिप्सहरू प्रोभाइड गरिरहेको छ। त्यो बाहेक रोट्याक अवार्ड गर्ने प्लान छ, बट नट दिस इयर, लेटर सम इयर आफ्टर। सो त्यसको लागि चाहिँ यो वर्ष चाहिँ सम काइन्ड अफ ग्राउन्ड वर्कमा काम गर्ने चाहिँ हाम्रो प्लान छ होइन। सो द्याट नेक्स्ट इयर्समा गर्न सजिलो होस्, रिसर्चहरू होला, इन्फर्मेसन कलेक्सनको पार्ट होला। पोइन्ट नम्बर 4 मा चाहिँ रोटी एक्सचेन्ज प्रोग्रामको इन्फर्मेसनहरू चाहिँ कलेक्ट गरेर तपाईँहरूलाई स्प्रेड गर्ने, सो द्याट तपाईँहरूले रोटी युथ एक्सचेन्जको फाइदाहरू उठाउन सकोस्। फिफ्थ स्ट्राटेजी चाहिँ हाम्रो जुन ब्रान्डिङ एक्टिभिटिज छ थ्रु सोसियल मिडिया होला, थ्रु हाम्रो डिफ्रेन्ट मिडियाबाट हामी जुन वेले रोट्याकलाई प्रमोट गरिरहेको छौँ त्यसमा चाहिँ कमन मेसेजेस सुड बी हामी चाहिँ युथ सेन्ट्रिक अर्गनाइजेसन हो, युथलाई डेभलप गर्ने अर्गनाइजेसन हो भन्ने हिसाबको मेसेजिङ चाहिँ कन्टिन्युसली गइराखोस् भन्ने चाहिँ वी वान्ट टु डु द पब्लिक इमेज त्यो हिसाबले। सो गोल्स र स्ट्राटेजिक पार्टमा यति नै हो। आई अल्सो हेभ फ्यु अनाउन्समेन्ट टु मेक। सो फर्स्ट announcement is regarding Rotac Fellowship Groups. More on this from our creative team. Hello, namaste and jajalabai everyone. We are super excited to share with you all about Rotac Fellowship Groups. These groups are the groups that share common interests, passion or hobby. This could be a fun new way to make friends around the country while exploring your passions and hobbies. You all can access all the Rotac Fellowship Groups from our website rotrac3292.org/rotrac-fellowship-groups. Here we have listed a few Rotac Fellowship Groups
that our Rotractors are already moderating. If you are interested and hold a passion or a hobby in anything, you can request for a new fellowship group from the website itself. Any interested individuals can join our group. So what are you waiting for? Come join us. Enhance your Rotract experience. Namaste and good evening everyone. I am Protractor Kritika Sharma, Creative Operations Officer for Rotaire 2021-22. Every year we release the Rotract District Directory to deliver the vision, mission, goals of Rotract District 3292 along with the Rotary International. It also has details so that the club leaders and members can work together as a team to help us achieve our common goals and reach our vision. This directory has information about many documents and samples that might be useful for smooth administrative practice of any Rotract club. Last but not the least, it has details of all the club leaders of upcoming Rotaire of all the clubs present in Rotract District 3292. So, here I present to you the Rotract District Directory for Rotaire 2021-22. We assure you that the directories will be delivered to respective club leaders as soon as the situation is alright. So till then, stay safe, take care. Next announcement is regarding Rotract Learning Center. So Rotract Learning Center has been around for quite some time. So तपाईहरु learn.rotract3292.org जानुहुन्छ भने चाहिँ त्यहाँ डिफ्रेन्ट कोर्सेसहरु पहिलादेखि नै डिफ्रेन्ट कोर्सेसहरु छन्. फर सम टाइम हामीले चाहिँ नयाँ कोर्सेसहरु एड गर्न सकेका थिएनौं. सो अहिले वी हैव एडेड प्रेसिडेन्टको कोर्स, हामीले जनरल मेम्बरको कोर्स अनि बोर्ड अफ डिरेक्टर्सको कोर्सहरु डिफ्रेन्ट कोर्सेसहरु एड गरेका छौं हैन. एन्ड त्यो कोर्स कम्प्लिट गरे बापत चाहिँ यु अल्सो गेट अ सर्टिफिकेट in the learning center. So please explore in terms of learning. Just training ma matra limit napaikana. There are different other ways of learning as well. We want to provide access to us right? So next about Rotract support board. So हामीले चाहिँ Microsoft Teams use गरेर different communication गरेर so even this event भयो हैन. So we have created a support board जसमा चाहिँ तपाईलाई Rotract related केही queries हरु आयो भने you get automated replies from this board. And more on this, Rotractor Nirvik KC. Hello everyone, I'm Rotractor Nirvik. We have started using Office 365 as our official communication tool. We are now introducing a new feature to it, Rotract Support Bot. Rotract Support Bot provides you with various documents, helps you query with a barometer, answers a different question related to Rotract, and even directly contacts the district team for you. You can install Rotract Support Bot through the Microsoft Teams web apps and access it through your Microsoft Teams on your phone. To know more about Rotract Support Bot, visit our Rotract Nepal YouTube channel. Thank you, Nirvik. So we have also created a Rotract Teams app. So Rotract Teams app ma चाहिँ हामीले जुन blood searches हरु होला हैन, कसैले blood को need भयो भने चाहिँ कोसँग blood छ वा हामीले different अरु clubs ले गरिरहेको projects events हरुको information हरु चाहिँ Rotract Teams app मा छ. So हामीले चाहिँ यसको demo पनि provide गर्छौं so that you can use this app. Apart from that, पहिला गरेको केही कुराहरुलाई कन्टिन्यू गर्दै हाम्रो चाहिँ Rotract job portal को कुरा we will be continuing where you can post your jobs, तपाईहरुको vacancies हरु पोस्ट गर्न सक्नुहुनेछ. त्यो बाहेक we also are continuing Rotract business listing जहाँ चाहिँ तपाईहरुको businesses हरु के छ भने चाहिँ you can let us know and it will be added to our Rotract business portal website. So त्यो बाहेक पहिला केही years देखि नै हामीले यो privileged partners हरुमा काम गरिरहेका छौं. So different outlets हरुमा चाहिँ being a Rotractor you get different discounts. So this has been started, but यो year चाहिँ अलिकति more aggressively चाहिँ we are trying to onboard new partners where you can get different discounts. त्यो partners हरुको listing will be there in our website. So तपाईहरुको ID card use गरेर चाहिँ you can get this privilege. We are also doing different trainings apart from club officers training. We are also planning to do trainings like design thinking workshop and some kind of introductory session चाहिँ भोलि को district assembly मा पनि हुँदैछ. त्यो बाहेक strategic planning workshop, some kind of that also happened in PETSES, but a more advanced level ma we are planning to do that. त्यसपछि membership seminar, Rotary scholarship orientation, grant management seminar, so different trainings are we are trying to provide you so that scope of Rotracting gets increased. So these are all our strategies and goals for upcoming years. So if like support चाहिन्छ, help चाहिन्छ भने feel free to let us know. We have an amazing team this year and we are really excited तपाईहरुलाई serve गर्नमा. So feel free to reach out, and that's it from my side. Let's do things awesomely this year.